अब कहिलेकाहीँ आकल झुकल चाहिँ फोटोहरू चाहिँ खिचेको छु, तर फोटोग्राफीको रुलभित्र रहेर चाहिँ खिच्न जानेको थिइनँ। अहिले चाहिँ फोटोग्राफीका केही रुलहरू सिक्ने मौका पाइएको छ। अब लाग्छ अब खिच्ने फोटोहरूमा चाहिँ फोटोग्राफीका रुलहरू फलो गर्दै सकेसम्म त्यही अनुसार चाहिँ गर्ने कोसिस गर्छु। तर अहिले ट्रेनिङ लिइसकेपछि चाहिँ अलिअलि इच्छा चाहिँ जाग्न थालेको छ होइन। तर मेरो प्रोफेसनल लाइफ हुनाले म एज अ स्टाफ खोपा इन्जिनियरिङ कलेजमा काम गर्ने भएकोले जानुपर्छ। ओन्ली ट्रेनिङ मात्र होइन, एजुकेसन पनि आवश्यक छ फोटोग्राफीको लागि भन्ने कुरा चाहिँ जुन ल्याउनु भयो त्यो चाहिँ धेरै नै राम्रो लाग्यो। अन्त यो मेरो प्रोफेसनमा पनि म जस्तै फोटो रेकर्ड राख्नेदेखि लिएर सेलेक्सनका कुराहरू मेरो प्रोफेसनभित्र छ। त्यो भित्रका कुराहरूलाई मलाई अझै पनि सजिलो होस्, मैले चाहेको जस्तो फोटो चाहिँ आफैले खिच्न सकोस् भन्ने हिसाबमा चाहिँ मैले अहिले चाहिँ आफैले खिच्न सक्छु जस्तो लाग्छ। जस्तै मैले फोटो सेलेक्सन गर्ने बेलामा मलाई यो एङ्गलबाट यसरी खिचिराखेको फोटो पाए हुन्थ्यो। नमस्ते। नमस्ते। तपाईँको छोटो परिचय दिनु। मेरो नाम शर्मिला थुसा। म भक्तपुर जिल्लामा बस्छु र हालमा खोपा इन्जिनियरिङ कलेजमा कार्यरत छु। अहिले तपाईँ फोटोग्राफी ट्रेनिङमा तालिममा बसिराख्नु भएको छ। त्यसको यो तालिम अवधिभरमा तपाईँलाई कस्तो अनुभूति भयो? फोटोग्राफी तालिमकै हिसाबमा भन्नुपर्दाखेरि मलाई नौलो चाहिँ लागेको छ। मैले यस्तो खालको तालिम पहिला लिएको थिइनँ। जस्तै अनि फोटोग्राफीको कुरा गर्ने बेलामा अब कहिलेकाहीँ आकल झुकल चाहिँ फोटोहरू चाहिँ खिचेको छु, तर फोटोग्राफीको रुलभित्र रहेर चाहिँ खिच्न जानेको थिइनँ। अहिले चाहिँ फोटोग्राफीका केही रुलहरू सिक्ने मौका पाइएको छ। अब लाग्छ अब खिच्ने फोटोहरूमा चाहिँ फोटोग्राफीका रुलहरू फलो गर्दै सकेसम्म त्यही अनुसार चाहिँ गर्ने कोसिस गर्छु। तपाईँले योभन्दा अगाडि त्यस्तो केही ट्रेनिङहरू लिनु भएको छैन? फोटो त खिचिराख्नुहुन्छ होला? फोटो त खिचिरहेको छौँ। जस्तै हामीसँग अब अहिले त हामी एन्ड्रोइड मोबाइल चलाउँछौँ, त्यसबाट खिच्छौँ। अनि पहिला एन्ड्रोइडभन्दा अगाडि किप्याड मोबाइलहरू चलाउँदा पनि फोटो त खिचिन्थ्यौँ होइन, खिच्थ्यौँ। तर अनि अर्को एउटा डिजिटल क्यामेराहरू नै भए पनि हामीले विदाउट ट्रेनिङ पनि फोटो चाहिँ खिचिराखेका हुन्थ्यौँ। तर त्यो फोटोहरू चाहिँ कति मिल्यो मिलेन अथवा कुन पर्पोजमा खिचिएको हो, त्यसको कुन कम्पोजिसनमा खिचेको हो, त्यस्तो केही पनि थाहा थिएन। आफूलाई रमाइलोको लागि खिचेको जस्तो भयो। तर अहिले चाहिँ केही रुल्सहरू थाहा पाएपछि कम्पोजिसनहरू मिलाएर खिच्नुपर्ने रहेछ, यो रुलमा बसेर यो पर्पोजको लागि यसरी खिच्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो नि अहिले आएर चाहिँ। हजुर। अहिले यो फोटोग्राफी ट्रेनिङले तपाईँको प्रोफेसनल लाइफमा कतिको भूमिका खेल्छ जस्तो लाग्छ? खासमा भन्ने हो भने प्रोफेसनल भन्नाले म फोटोग्राफर नै बन्छु भन्ने हिसाबमा चाहिँ मैले फोटोग्राफी ट्रेनिङ त लिएको होइन होइन। तर अहिले ट्रेनिङ लिइसकेपछि चाहिँ अलिअलि इच्छा चाहिँ जाग्न थालेको छ होइन। तर मेरो प्रोफेसनल लाइफ हुनाले म एज अ स्टाफ खोपा इन्जिनियरिङ कलेजमा काम गर्ने भएकोले खासमा पहिला त मैले फोटो खिच्ने कामहरू गर्न पर्दैन थियो। तर जुन कलेजको चाहिँ इभेन्टहरू बढिरहेछ, प्रोग्रामहरू बढिरहेछ अथवा विभिन्न अब फोटोग्राफीको जुन सेक्टरहरू कलेजभित्रै पनि बढिरहेछ, त्यो अवस्थामा चाहिँ हामीसँग कलेजमै भएको म्यान पावरले चाहिँ यो म्यानेज गर्नलाई जस्तै अलिक गाह्रो भयो। जस्तै फोटोग्राफर साथी चाहिँ अब बिदामा बस्नुभएको बेलामा कुनै प्रोग्राम भयो, कोही गेस्ट आइहाल्नु भयो, कुनै इभेन्ट भइहाल्यो भने पनि होइन, त्यस्तोको चाहिँ फोटोहरूको चाहिँ हामीसँग चाहिँ अभाव हुन थाल्यो। प्रोग्राम त भएको हो, त्यसको फोटो नै छैन। पछि हामीले रेकर्डमा हेर्ने बेलामा चाहिँ छैन। अब रेकर्डमा मात्र राख्ने हिसाबमा होइन कि हामीले पब्लिकेसनको लागि चाहिँ विशेष जोड दिन्छौँ त्यसमा। जस्तै हाम्रो कलेजको नियमित पब्लिकेसनहरू छन्, कलेजको वेबसाइट छ, अफिसियल फेसबुक पेज छ होइन। तिनीहरू सबैमा चाहिँ अब फोटो राख्नको लागि चाहिँ हामीले चाहिँ फोटो चाहिँ आवश्यक हुन्छ। तर त्यो ठ्याक्क इभेन्ट भइसकेको छ, फोटोग्राफरको व्यस्तताले गर्दा कहिलेकाहीँ फोटोहरू चाहिँ नहुने, हामीसँग रेकर्ड पनि नहुने, अनि त्यो हाम्रो जुन पब्लिकेसनको उद्देश्यको लागि पनि फोटोहरूको कमी हुन थालेकोले चाहिँ कलेजले नै यो फोटोग्राफी ट्रेनिङको लागि चाहिँ एरेन्ज गरेको हो खासमा। अनि त्यसमा अब हामी पनि एउटा एडमिनिस्ट्रेसन हाम्रो जिम्मामा चाहिँ फोटो सम्बन्धी चाहिँ रेकर्डहरू राख्ने, पब्लिकेसनको लागि चाहिँ सेलेक्ट गर्ने, ती कुराहरू परेकोले कहिलेकाहीँ फोटोग्राफरको एब्सेन्समा पनि यो कामहरू नरोकियोस् भन्ने हिसाबमा चाहिँ हामीलाई ट्रेनिङ दिएको हो खासमा। त्यसमा म कलेजप्रति पनि आभारी नै छु, केही मेरो पर्सनल स्किलहरू मैले सिक्न पाएकोमा। अनि अहिले ट्रेनिङ पछाडि चाहिँ तपाईँले जुन पहिला अपेक्षा साथ यो ट्रेनिङमा आउनु भएको छ,
अहिले चाहिँ फुलफिल भएको जस्तो लाग्छ कि लाग्दैन? अब खासै अब जुन हामीले चाहिँ खासमा पहिला सोचेको चाहिँ इभेन्टका फोटोहरू मात्र खिच्ने हिसाबमा चाहिँ हामीलाई सर्फेसली ट्रेनिङ दिनुहुन्छ होला भनेर चाहिँ लागेको थियो। तर यो चाहिँ अलि एकाडेमिक कुराहरू पनि जोड्दै एकदम रमाइलो ढङ्गले होइन हामीलाई चाहिँ अब जस्तै हाम्रो युज टु जुन भइरहेको हाम्रो जुन व्यावहारिक रूपमा चाहिँ प्रयोगमा कसरी ल्याउने भन्ने कुराहरू चाहिँ सिकाएर जुन ट्रेनिङ दिनुभएको छ। अब मैले अपेक्षा गरेँ भन्दा चाहिँ धेरै कुराहरू सिकेको छु यसमा। त्यही भएर म जुन हाम्रो प्रोफेसर सर हुनुहुन्छ नि हामीलाई ट्रेनिङ दिनुभएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ताकि हामीले अपेक्षा गरेँ भन्दा धेरै कुराहरू उहाँले चाहिँ हामीसँग चाहिँ सेयर गर्नुभएको छ। जस्तै उहाँ एकजना एकाडेमिक पर्सन भएको कारणले गर्दाखेरि चाहिँ उहाँले एकाडेमिक रूपमा चाहिँ यसरी जानुपर्छ, ओन्ली ट्रेनिङ मात्र होइन एजुकेसन पनि आवश्यक छ फोटोग्राफीको लागि भन्ने कुरा चाहिँ जुन ल्याउनु भयो त्यो चाहिँ धेरै नै राम्रो लाग्यो। अनि तपाईँ भनिहाल्नुभयो उहाँको विधि चाहिँ तपाईँलाई राम्रो लाग्यो, त्यस बावजुद पनि केही त्यस्तो कमी कमजोरी छ कि ट्रेनिङ विधिमा? अब ट्रेनिङ विधिमा त खासै कमी कमजोरी देखिनँ मैले। तर जुन प्र्याक्टिस गराउने बेलामा चाहिँ एभ्री पर्सनलाई एउटा क्यामेरा भएको भए धेरै राम्रो पनि हुन्थ्यो होला सायद होइन। त्यो क्यामेरा नभएकोले सेयरिङ गरेर चलाउनु परेको हुनाले चाहिँ धेरै समय प्र्याक्टिस भन्दा पनि फुर्सदमा बिताउने त्यस्तो भयो। त्यही भएर चाहिँ ट्रेनिङको जुन त्यस्तो नेगेटिभ पोइन्ट भन्ने छैन, तर कमी कमजोरी त सबैको हुन्छ होइन। अब एभ्री पर्सनलाई एउटा क्यामेरा दिएर हामीले प्र्याक्टिकल गराउन सक्यौँ भने चाहिँ योभन्दा बढी इफेक्टिभ हुन्छ, मलाई त्यस्तो लाग्छ। यो फोटोग्राफी तालिम पश्चात चाहिँ तपाईँको प्रोफेसन सँगसँगै यसलाई पनि कसरी अगाडि लग्न हुन्छ? फोटोग्राफी अब तालिम पश्चात मेरो प्रोफेसन त एक ठाउँमा छँदैछ होइन। मेरो प्रोफेसन सँगसँगै यसलाई अगाडि लानलाई मैले धेरै सजिलो भएको छ मलाई। जस्तै अब मेरो प्रोफेसनमा पनि म जस्तै फोटो रेकर्ड राख्नेदेखि लिएर सेलेक्सनका कुराहरू मेरो जुन प्रोफेसनभित्र छ त्यो भित्रका कुराहरूलाई मलाई अझै पनि सजिलो होस्, मैले चाहेको जस्तो फोटो चाहिँ आफैले खिच्न सकोस् भन्ने हिसाबमा चाहिँ मैले अहिले चाहिँ आफैले खिच्न सक्छु जस्तो लाग्छ। जस्तै मैले फोटो सेलेक्सन गर्ने बेलामा मलाई यो एङ्गलबाट यसरी खिचिराखेको फोटो पाए हुन्थ्यो जस्तो लाग्थ्यो होइन। त्यति बेला त आफूले खिचेको होइन, त्यो मलाई फोटोग्राफरले खिचेर दिएकोबाट मैले सेलेक्ट गर्नु पर्थ्यो भने अहिले चाहिँ आफ्नो जुन भित्र चाहिँ यस्तो खालको हुन्छ फोटो चाहिँ खिच्न पाए हुन्थ्यो, यस्तो फोटो होस् भन्ने मेरो इच्छा भएकोले त्यो इच्छा अनुसार चाहिँ मैले चाहिँ आफैले फोटो खिच्न सक्ने चाहिँ भएको छु जस्तो लाग्छ। अनि अर्को एउटा कुरा यो फोटोग्राफी सम्बन्धी अलिअलि अहिले कुरा थाहा पाएँ होइन। जस्तै बेसिकली कुराहरू पनि थाहा पाएँ। अब थाहा पाएपछि चाहिँ अलिकति नलेज भएपछि योभन्दा अलिक बढी नलेज गेन गरौँ जस्तो लाग्ने रहेछ। अब यो हामीलाई प्रशिक्षक सरले पनि भन्नुभएको छ यो फर्स्ट लेभलकै ट्रेनिङ हो भन्नुभएको छ। अब फर्स्ट लेभल पछि सेकेन्ड लेभल पनि हुन्छ कि हुँदैन भनेर मैले सोधेको थिएँ सरलाई। उहाँले चाहिँ पक्कै पनि हुन्छ किन हुँदैन र भन्नुभएको थियो। अब चाहिँ मलाई अब फर्स्ट लेभलमा चाहिँ म कतिको होइन निपुण भइसकेको छु छैन त्यो आफैले पनि सेल्फ जाँच गरेर पछि यदि मलाई मौका मिल्यो भने चाहिँ सेकेन्ड लेभल पनि म ट्रेनिङ लिन चाहिँ इन्ट्रेस्टेड छु। हस् त, अन्तमा समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।